सो हाम्रो ग्यास अब रेडी भइसकेको छ है यत्रो छ ग्यास तनाव हुन्छ कि सानो ग्यास फेरि अब हाम्रो तरकारी काटेर रेडी भइसकेको छ अब अलिअलि काट्न बाँकी छ अब भातको लागि उता कुकरमा रेडी भइसक्यो अब पकाउन मात्रै बाँकी हो कान्दाले तुफानमा काट्न साट्न लागेको छन् कि त्यतिखेर फ्याट फुड फ्याट अहिले ग्यासले समस्या दियो क्या वासर बनाउनु पर्यो यसको सो अहिले अब ट्युब यो वासर जोगाड बनाएर हामीले लगाएका छौँ लेट्स सी व्हाट विल ह्यापन हाम्रो अब ग्यास बलिसकेको छ अब ढ्याक ढ्याक भात बसालिदिने होइन गर्नु के गरौँ न यस्तो काट्दैन यस्तो काट्छ मलाई पर्खेको सिटी हान्छ होइन दिदी खै दिदी ताक्यो खेल चाहिँ अमरले पठाएन मलाई कोदोको रोटी छ कि नै घर कोदोको दिदीले हेर जाँदैछु सानो रेलै छाडेर सोनी गर्ने आज रेन्जै हो हजुर के भएन मजामा पिने होइन भागे भोलि काट्ने सकिरहेको केटी हो क्या सब केटी हो थुरे हाल है मलाई बर्तनमा
यसो तरकारी किनेर हिजै अब यहाँ बल्ल हिजो किनेको बल्ल आज टुक्रिएर बाबुतिर हुन्छ खाना खायो तिमीले खाना खायो ग्लास हेरिन्छ कि आज फेरि साथीहरू अब खाना खाना लाग्यो है खाना पकाएर भन्न 1-2 गाँस त खाइसक्यो के अरे तुरिएको चाहिँ छैन ल मिठो छ हाम्रो हेड सेफ यता पछाडि माल झरिरहेको छ साथीहरू अनि भर्खरै हामीले खाना पकाएर खाइसक्यो हजुरले अब देख्नुभयो होला अब सानो भिडियो बनाएर आएको छु है अनि सुशीललाई र कान्छा पछाडि हुनुहुन्छ अब माल झरेको हेर्दै हुनुहुन्छ म चाहिँ अगाडि बसिरहेको छु यति अलिकति चिसो मौसम छ है अनि अब एकैछिनमा हामी यहाँबाट हिँडिन्छ होला अनि भिडियो चाहिँ कस्तो छ मनपर्छ भने लाइक अनि हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब चाहिँ पक्कै नै गरिदिनु होला 70% भ्युर्स चाहिँ हाम्रो च्यानलमा येट सब्सक्राइब हुनुभएको छैन अनि हेर्नुहुन्छ होइन मनपर्छ भने प्लिज हामीलाई सपोर्ट गरेर सब्सक्राइब गरिदिनु होला अब हामी यहाँबाट केही बेरमा हिँड्छौँ होला अनि आज कहाँसम्म पुग्यो होला आज जोरदारसम्म पुग्यो होला अनि भोलि फेरि यहीँको लोडो लिएर आउने हो गरे के हुन्छ अब सन्दीप दाइको गाडी पनि बनिरहेको छ मैले त्यसको भिडियोहरू पनि लिएर राखेको छु अनि मैले पनि आफै गरेर केही भिडियोहरू बनाउने छु त्यो पनि अपडेट दिनेछु के छ कसो छ सोमबार निक्लिने हो अरे त्यो गाडी राम्रो बनेको छ गाडी हेर्दै के लोभ लाग्दो 21 मोडलको गाडी होइन आफूलाई पनि जोस लाग्ने तर आफ्नो इकोनोमी पनि हेर्नु पऱ्यो अब आफ्नो घाँटी पनि हेर्नु पऱ्यो कत्रो हाड लिन सकिन्छ सकिँदैन भनेर जोसेर अलिकति आवेशमा आएर कुनै पनि डिसिजन लिनु हुँदैन अब डिसिजन लियो भने अहिलेको सिचुएसन त्यस्तै छ सिचुएसन अनुसार हामी चेन्ज हुनुपर्छ आई नो द्याट है अहिले हाम्रो गाडीहरूले कुनै पनि त्यस्तो प्रब्लमेटिक छैन गाडीहरू सबै राम्रो दुइटै गाडी राम्रो छ 80 पनि राम्रो छ अनि 52X पनि राम्रो छ जो 11 र 13 मोडल हो र गाडी चाहिँ झक्कास छन् होइन त्यस्तो कुनै पनि प्रब्लम आएको छैन दुःख पनि दिएको छैन तेल पनि राम्रै खान्छ तान्न पनि राम्रै तान्छ त्यही हो नामको लागि मात्रै पुरानो हो अब केही 1-2 वर्षमा राम्रो इकोनोमी भयो भने हाम्रो अब हजुरहरूले त रियल लाइफ र रियल लाइफमा डिफ्रेन्स त थाहा पाउनुहुन्न होइन किन भन्दाखेरि अब हाम्रो रियल लाइफमा ट्रकको भिडियोहरू यताउता मात्रै देखाइन्छ अब हाम्रो इकोनोमी हामीलाई कस्तो छ त्यो हामीलाई थाहा हुन्छ अनि त्यही हो मेन कुरा अब आफ्नो इकोनोमीलाई पहिला ख्याल गर्नु पऱ्यो आफूले सकिन्छ कि नै 75,000 to 80,000 किस्ता पर्छ अनि डाउन पेमेन्ट अब गर्न सकिँदैन त्यति साह्रो होइन त्यो अनुसार हिँड्नु पऱ्यो नि त सधैँ गाडी चल्दैन नि त एकनासै कहिले कम होला 2 लाख कम होला कहिले 2.5 लाख कम होला कुनै महिना गाडीलाई खर्च होला कुनै बेला टायर पड्केला कुनै बेला गाडी नचल्ला है त्यो सबै कुराहरू ख्याल गर्नुपर्छ त्यसरी अगाडि बढ्नुपर्छ नत्र सक्सेस भएन क्या अब अहिलेको सिचुएसनमा डिजल प्राइस पनि एकदमै हाई छ अनि कमाइ त्यति साह्रो छैन दो यो सिजनको बेला हो त्यति साह्रो भाडा राम्रो छैन अब कसरी भन्दाखेरि भाडा मान्छेहरूले कसरी बुझ्नुहुन्छ भन्दाखेरि तेलको लागि पैसा पुग्यो त्यहाँबाट 10-15 हजार बस्यो द्याट्स अ गुड फियर भनेर यसरी हुँदैन क्या अब गाडी बिग्रिँदाखेरि पनि त बनाउनु पऱ्यो नि त बिग्रिँदाखेरि के हो नि त 15-16 हजार 8-9 टिप लाइन्छ सिधै गियर बक्स हो भने अब 1.5-2 लाख अब त्यो अनुसारले खर्च हुन्छ है टायर जाँदाखेरि त्यो पनि सबै म्यानेज गरेर हिँड्नुपर्छ अनि आफ्नो गाडीको डिप्रिसिएसन पनि भइरहेको हुन्छ सबै हेरेर अहिलेको कन्टेक्स्टमा भाडा चाहिँ ठिक हुँदैन क्या ठिक छँदा पनि छैन होइन अनि त्यस्तै त हो रोडमा हिँड्छेपछि कहिले के हुन्छ भन्न सकिँदैन क्या कहिले काहीँ आफूलाई खर्च हुन्छ त्यस्तै त हो त्यही भएर अहिले एकछिन 1-1.5 वर्ष जति नयाँ गाडी चाहिँ नआट्ने त्यसपछि अब हेरौँ के हुन्छ कस्तो हुन्छ हाम्रो ब्युटीफुल जर्नी पनि कहाँदेखि कहाँ पुगिन्छ अब केही पनि थाहा छैन होइन त्यस्तै हो भइरहेको छ लाइफ मस्ट गो होइन अरू कुरा त भइरहेको छ र नयाँ गाडी भएन भनेर हजुरले हामीलाई तिम्रो राम्रो छैन भन्ने होइन अब पुरानो गाडी छ भनेर हजुरहरूले हामीलाई छ्या भन्ने होइन हजुरहरूले त हाम्रो काम हेरेर हो नि त माया गर्ने सपोर्ट गर्ने त्यो कुरा हो हेरौँ हो के हुन्छ भविष्यले कहाँसम्म पुऱ्याउँछ जिन्दगीको बाटोमा कता गएर किसिम ठोक्कर खान छ अब त्यो त छँदैछ होइन समय र परिस्थितिको घोडा हो हामी समयले जता घुमाउँछ त्यतै घुम्नुपर्छ त्यस्तो गऱ्यो बार होइन त्यस्तै छ अब केही बेरमा हामी यहाँ अनलोड गरेर निस्किन्छौँ त्यो पनि भिडियो बनाउने छु हेर्नु होला माया गरिदिनु होला अहिलेसम्म गरिराख्नु भएको छ एकदमै खुसी छौँ अब हामी 25K को फ्यामिली पनि पुगिसकेका छौँ अब अझै अगाडि बढ्ने छ यात्रा चाहिँ अझै लामो छ हाम्रोहरूको है जर्नी एकदमै लामो छ यी सब कुराहरू छन् मन खुसी पनि हुन्छ कहिलेकाहीँ अब कहाँदेखि सुरु गऱ्यो कहाँ पुग्यो होइन
के गर्ने भनेर च्यानल खोलेको के भयो, तर जे भइरहेको छ एकदम राम्रो भइरहेको छ। यस्तै नै माया गरिदिनु होला भन्न चाहन्छु।